प्रिय विद्यार्थी भाई बहिनीहरू, आज हामी डाक्टर नानु जो जीवी निरुला र देवराज शर्मा कोइरालाले लेख्नु भएको एउटा कथा हो, भविष्यमा 2115 सालको भविष्यको कथा हो यो। जति बेला विज्ञानको उन्नति प्रगतिले गर्दाखेरि विश्व एउटा सानो गाउँ जस्तै हुनेछ, अनि रेलगाडीहरू माटो मुनिबाट कुद्नेछन् भने यो पृथ्वी खचाखच भएर भिड भएपछि गाडीहरू माथिबाट हावामा चल्नेछन्, अनि कम्प्युटरको ठाउँमा पाम्प टप, रिस्ट टप आदिले ठाउँ लिनेछन् भनेर यसरी भविष्यको परिकल्पना सहित र विज्ञान प्रगतिले के गर्न सक्छ र के गर्न सक्दैन भन्ने कुरा पनि यस कथाको माध्यमबाट हामीलाई लेखकहरूले प्रस्तुत गर्नुभएको छ। वासिङटन डिसीबाट फर्काँदै गर्दा डाक्टर नानुको भेट एक युवकसँग हुन्छ। युवकको नाम फेरस थियो। युवक अत्यन्त उदास देखिन्थ्यो। डाक्टर नानुले उसको उदासीनताको कारण सोधे। त्यस युवक फेरसले भन्यो कि उसकी अति सुन्दरी प्रेमिका, जसको नाम क्लोरिना थियो, हवाई दुर्घटनामा परेर उसको मृत्यु भयो, त्यसकारण ऊ उदास भएको छ। त्यस युवकलाई डाक्टर नानुले सहायता गर्न सक्ने कुरा भने। युवकले आश्चर्य मान्दै प्रश्न गर्दा डाक्टर नानुले जवाब दिए कि उनले त्यस युवककी प्रेमिका तथा नयाँ क्लोरिना तयार गर्न सक्छन्। त्यसपछि त्यस युवकबाट क्लोरिनाको सम्पूर्ण जानकारी लिएर, अथवा उसको रूप, रङ, शरीरको बनावट कस्तो थियो, ती सबै कुराको विवरण लिए र 2 महिनामा क्लोरिना तयार गर्ने वचन दिए। उनले दिनरात खटेर एक प्रकारको विशेष ग्रोथ हर्मोन तयार गरे। उनले भ्रूणलाई विशेष प्रकारले इन्क्युबेट अथवा ओथ्रा पार्ने काम गरे। त्यस प्रकारले साँच्चै 2 महिनामा एक सम्पूर्ण रूपमा विकसित गरेर सुन्दरी तरुणी क्लोरिना तयार गरे। यसरी उनले अब फेरसलाई उसको क्लोरिना सुम्पेर आशीर्वाद दिएर बिदा गरे। तर उनले त्यस सुन्दर शरीरमा एउटा कुरा हाल्न सकेनन्। त्यो हो मानव जातिमा हुनुपर्ने महत्त्वपूर्ण कुरा, प्रेम, स्नेह, दया, करुणा आदि। यो भाव हाल्न उनले सकेनन्। आमाको गर्भमा विकसित भएकी क्लोरिनामा यी सबै भावहरू थिए भने डाक्टर नानुको प्रयोगशालामा विकसित भएकी क्लोरिनामा यस्ता भावहरू देखिएनन्। यसबाट थाहा लाग्छ कि प्रकृतिको सिर्जना गर्ने तरिकालाई मानिस र उसको विज्ञानले जति नै कोसिस गरे पनि जित्न सक्दैन। यसरी क्लोरिनाको शरीर त जस्ताको तस्तै तयार भयो, तयार गरे डाक्टर नानुले, तर प्रकृतिको देन, प्रेम, स्नेह, दयाको भाव बनाउन भने सकेनन्। यही भावको अभावमा क्लोरिनाले फेरसको प्रेमलाई बुझ्नै सकिन, किनकि उसँग त्यो क्षमता नै थिएन। यसरी उसले फेरसलाई छोडेर गई। कथा यसरी पुरा हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, प्रकृतिले गर्न सक्ने जुन कुरा छ त्यो मानव सृष्टिले अथवा मानव विज्ञानले गर्न सक्दैन भन्ने कुरा यस कथाले हामीलाई सम्झाएको छ। र आउने दिनमा हामी यसका विभिन्न प्रश्नहरूको पनि समाधान दिनेछौँ। यहाँहरूका पनि केही प्रश्न भए कमेन्ट गरेर हामीलाई सोध्न सक्नुहुनेछ। आजलाई यति नै, फेरि भेटौँला। धन्यवाद।